हिजो हामीले यो एक्युरेसी र प्रिसिजनको बारेमा थोरै कुराहरू पढेका थियौं। त्यसलाई अलिकति बुझ्ने कोसिस गरेका थियौं। यो मेजरमेन्टमा आवश्यक पर्ने अर्को टर्म भन्ने चाहिँ तिमीहरूको यो लिएस्ट काउन्ट पनि हो है। अन्ना जी हाँ समझे जे मुसँग कुछ कहीं चाहिए कुरा बुझ्यो? मोटरसाइकिल पे के जन जी बाबू पैसा ले लिया बोले यार लिएस्ट काउन्ट भनेको एकपल्ट तिमीहरूले यसलाई पढ त। थोरै मैले थोरै लेखेको छु। यसलाई डिफाइन मात्रै गर्न खोजेको। Minimum value of measurement that can be measured by measuring instruments is called least count of instrument भन्ने छ यसको। तिमीहरूसँग भएको यो मेजरिङ इन्स्ट्रुमेन्टले मेजर गर्न सक्ने सबैभन्दा कम भ्यालुलाई हामी के भन्छौं? लिएस्ट काउन्ट भन्छौं। त्यसो भए तिमीहरूसँग भएको यो मेजरिङ स्केलले कति त्यसको लिएस्ट काउन्ट कति हुन्छ भन त? मिलिमिटर। कति मिलिमिटर? मेजरमेन्टको त भ्यालु हुन्छ नि त, भन भन। 1 मिलिमिटर। 1 मिलिमिटर अथवा 0.1 सेन्टिमिटर हैन? तिमीहरूको दिएको त्यो रुलर हुन्छ नि, ज्योमेट्री बक्समा दिएको अथवा तिमीहरू आफैले किन्छौ नि, हो त्यो रुलरको उ चाहिँ कति हुन्छ? लिएस्ट काउन्ट कति हुन्छ? 0.1 सेन्टिमिटर हुन्छ। अनि तिमीहरूको त्यो सुईवाला घडीको लिएस्ट काउन्ट कति हुने भयो यो हिसाबले? 1 सेकेन्ड। थ्यांक यू। ठीक छ एकदम राम्रो। तिमीहरूको एउटा डिजिटल तराजु हुन्छ नि, त्यसको पनि लिएस्ट काउन्ट हुन्छ। अनि अरु चीजहरुको जस्तो थर्मोमिटरको पनि लिएस्ट काउन्ट हुने भो हैन है? अनि त्यसको अर्को तिमीहरूको फित्ताको पनि लिएस्ट काउन्ट हुने भो, तिमीहरूलाई मेजर गर्न दिएको फित्ताको पनि लिएस्ट काउन्ट हुने भो। त्यस्तै सबै मेजरिङ स्केलहरुको के हुन्छ? लिएस्ट काउन्ट हुन्छ। कुरा बुझ्यो? कुरा बुझेन? हजुर। अब त्यही हिजकै तिमीहरूको यो प्रिसिजन र एक्युरेसीमा थोरै केही बेर उ गरौँ। मैले हिजो तिमीहरूलाई एक्युरेसी भनेको चाहिँ के हो, प्रिसिजन भनेको के हो भन्ने कुरा बताते है। प्रिसिजन भनेको चाहिँ तिमीहरूले धेरै पल्ट मेजर गर्यौ भने कुन भ्यालु चाहिँ कुन स्केलले त्यो डिफरेन्स कम पार्छ है। कुरा बुझेन? के कम पार्छ रे? त्यो रिडिङहरुमा जो धेरै पल्ट मेजर गर्दाखेरि कुन चाहिँ स्केलले डिफरेन्स कम पार्छ त्यसलाई चाहिँ हामी के भन्छौं? प्रिसाइज भ्यालु भनेर भन्छौं। कुरा बुझ्यो? त्यो मेजरमेन्ट चाहिँ प्रिसाइज मेजरमेन्ट हो। अनि त्यो प्रोसेस जो हो त्यसलाई चाहिँ हामी के भन्छौं? प्रिसिजन भनेर भन्छौं है। एक्युरेसी भनेको मलाई लाग्छ सबैले बुझिसकेको छ। एक्युरेसी भन्या चाहिँ ट्रु भ्यालुसँग, स्ट्यान्डर्ड भ्यालुसँग जुन भ्यालु नजिक हुन्छ त्यसलाई हामी के भन्छौं? एक्युरेट मेजरमेन्ट भनेर भन्छौं। कुरा बुझ्यो? यसको अर्थ के हो भनेपछि माउन्ट एभरेस्टको हाइट तिमीहरूको 8848 छ, 8848 छ भने
यदि कसैले नाप्यो 5 वटा नाप्यो र 5 जनाले के गर्यो भने एउटाले 8847.8 निकाल्यो, अर्कोले 8847.7 निकाल्यो, अनि तेस्रोले 8847.2 निकाल्यो, अर्कोले 8847.3 निकाल्यो भने कुन चाहिँ तिमीहरूको एकुरेट हुने भयो भन त? यो चारवटा अब्जर्भेसनमा कुन एकुरेट हुन्छ? सर ऑप्शन फेरि ल 8847.8 एउटा, अर्को तिमीहरूको 8847.2 एउटा, अर्को त्यसै गरेर 8847.5, त्यसै गरेर 8847.6 अर्को। यो यिनीहरूमा कुन चाहिँ एकुरेट छ? 8847.8 हो। हाम्रो ट्रु भ्यालु कति थियो? यसमा ट्रु भ्यालु कति थियो? 8848 यस, त्यो चाहिँ कति थियो? 8848 थियो। त 8848 सँग जुन भ्यालु नजिक छ त्यो चाहिँ तिमीहरूको के हुन्छ? एकुरेट भ्यालु हुन्छ। तिमीहरूले गिभेन जो मेजरमेन्ट गरेका छौ यो चाहिँ के हो त भन्दा तिमीहरूको एकुरेट भ्यालु हो। यिनी चारवटामा के हो? एकुरेट भ्यालु कुन हो त? यो हो। कुरा बुझ्यो? बुझेन? यो चाहिँ ट्रु भ्यालु भयो हैन? अनि यो के भयो त? एकुरेट भ्यालु। यो मेजरमेन्ट गर्दाखेरि चाहिन्छ। हेर मैले यो यसमा किन जोड दिइराखेको छु भन्दा तिमीहरूले प्र्याक्टिकल गर्दाखेरि यस्ता चीजहरू काम लाग्छन्। बुझ्यो? फिजिक्स पढ्नु भनेको इन्जिनियरिङ पनि जान्नु हो। ल अब अर्कोमा जाउँ। अर्को उसमा जाउँ है। यो हिजै उ पढेको हो। ल यहाँ हेर त इक्जाम्पलमा, व्हेन वी मेजर लेन्थ बाई डिफरेन्ट मेजरिङ इन्स्ट्रुमेन्ट्स, हामीले जब लेन्थ भने लम्बाई फरक फरक इन्स्ट्रुमेन्टहरूले मेजर गर्छौं है, we will get different values। फरक फरक इन्स्ट्रुमेन्टले मेजर गर्यो भने हामीले के गर्नेवाला छौं? फरक फरक भ्यालुहरू फाइन्ड आउट गर्नेवाला छौं। ठीक छ? फर इक्जाम्पलको लागि हेर त, if we measure the diameter of glass rod by meter scale, we found the value of diameter is 4.2 centimeter। मैले यसमा यो प्रिसिजन को कुरा सिकाइराखेको छु है बाबु। कुरा बुझिरहेछौ है? मानौ हामीले एउटा कुनै ग्लास रड को डायमिटर के गरिराखेका छौं? कसले मेजर गरिराखेका छौं? एउटा मिटर स्केलले मेजर गरिराखेका छौं। त्यो नाप्न मिल्ने मिटर स्केलले मेजर गरिराखेको छौं। यो कति आयो? 4.2 सेन्टिमिटर आयो। अब हामी अर्कोले मेजर गर्छौं। नाउ वी मेजर द सेम डायमिटर बाई वर्नियर क्यालिपर्स है। अब के गर्दैछौं? यसलाई वर्नियर क्यालिपर्सले मेजर गर्दैछौं। द डायमिटर एन्ड फाउन्ड द डायमिटर कति पत्ता लाग्यो? 4.18 सेन्टिमिटर छ। 4.18 भन्ने हैन है, 4.18
18 पत्ता लाग्यो। ठीक छ। अब फाइनल्ली के गर्दैछौँ भने एन्ड फाइनल्ली विथ द माइक्रोमिटर स्क्रु गज नयाँ मेजरिङ इन्स्ट्रुमेन्ट छ, त्यसले मेजर गर्यौं। यसको लेन्थ फाइन्ड आउट भयो कति भन्दा कति फाइन्ड आउट भयो फाइनल्ली यसको लेन्थ 4.176 है। अब तिमीहरूले यहाँ हेर राम्रोसँग। अब यो मेजरिङ इन्स्ट्रुमेन्टका लिएस्ट काउन्टहरू हेर त। मिटर स्केलको कति छ 0.1 सेन्टिमिटर छ। अनि त्यसै गरेर भर्नियर क्यालिपर्सको कति छ 0.01 सेन्टिमिटर। तिमीले यिनीहरूलाई देखाछौ कहिले? यस सर, पिक्चरमा। पिक्चरमा मात्रै देखेछौ हैन? अब पिक्चरमै पनि नदेखेको कसले कसले छ? भर्नियर क्यालिपर्स देखेछौ? छैनौ? ल म एकपल्ट देखाइदिन्छु। अब यो नेटको फ्यासिलिटीको यही फाइदा हो। म कस्तो हुन्छ भनेर इमेजिन गराउन परेन हैन? ल हेर, यही हो जनरली भर्नियर क्यालिपर्स भनेको। यो कुन चाहिँ उसमा हेरिएछ त हेर त। इमेजै हेर्न खोजेको हो। ल यो तिमीहरूको भर्नियर क्यालिपर्स हो हेर। ल हेर त, देखिरहेछ? तिमीले युज गरेको स्केलको के थियो? एउटा मात्रै स्केल थियो, केही देखे छैन सर। र अहिले देख्यो? नो सर। नो सर। यु आर स्क्रिन शेयरिङ भन्दैछ त मलाई त। खै सर, हाम्रोमा केही पनि देखे छैन। अहिले देख्यो? पावर पोइन्ट देखिरहेछ अहिले? के हो के देखेको छैन। कसैले देखे छैनौ? नो सर। पावर पोइन्ट देखिरहेछ? पावर पोइन्ट देखिरहेछ बाबु? नो सर, अघिनको पेज देखिरहेछ सर। पेज यस देखिरहेछ? सर, अहिले देखेको। यस सर। ए तिम्रोमा ढिलो लोड भइरहेको हो त्यसमा। ल हेर त, अहिले केही देखिरहेछ पेज? एक्युरेसी एन्ड प्रिसिजन भन्ने देखिएछ सर, त्यो अघि पढाइराख्नु हो त्यही। तिमीहरूको अलि ढिलो भयो कि मेरो नेट ढिलो भयो त? अहिले के देखेछ? अहिले नि त्यही हो सर। भर्नियर क्यालिपर्स देखेछौ? नो सर। हो त, यही देखिरहेछ एक्युरेसी एन्ड प्रिसिजन। यस सर। मैले अनि ल रोक त, अहिले फुल स्क्रिन भयो?
हजुर सर अनि मैले पोइन्टर देखाएको देखिरहेछ यसरी हजुर सर कम्प्युटर पोइन्टर देखिरहेछ देखियो रेड मैले उ लेखिराखेको छु देखेछ हजुर सर हजुर ल त अब ठिकै छ अर्को दिन देखाउँला मैले केही छैन तिमीहरूलाई ल्याबमै देखाउँला पछि लिएस्ट काउन्ट अफ मिटर स्केल चाहिँ तिमीहरूको हुन्छ सर। 0 कति हुन्छ 1 सेन्टिमिटर हुन्छ यो तिमीहरू सबैलाई थाहा छ यो देखेको कमनली देखेको डिभाइस हो हैन अनि हामी कहाँ भएको भर्नियर क्यालिपर्सको लिएस्ट काउन्ट हुन्छ तिमीहरूको 0.01 सेन्टिमिटर हुन्छ हेर कुरा बुझ्यो अनि अर्को माइक्रोमिटरको हुन्छ नि हो त्यसको अझ कम हुन्छ त्यसको हुन्छ 0.001 सेन्टिमिटर हुन्छ कुरा बुझिरहेछौ यस सर मैले अघि तिमीहरूलाई यो लिएस्ट काउन्ट सम्झाउनुको खास कारण चाहिँ त्यो हो अब त्यसो भए माइक्रोमिटरले यो रेन्जमा मेजर गर्न सक्ने भयो है कुरा बुझ्यो माइक्रोमिटरले को रेन्जमा यो तिमीहरूको 4.176 को रेन्जमा यसरी ल्याउने भयो भनेपछि यो तीनवटा जो रिडिङ छ त्यो तीनवटा रिडिङमा कुन चाहिँ प्रिसाइज होला भन त माइक्रोमिटर हो यो 4.2 4.18 यी सबै भन्दा प्रिसाइज रिडिङ चाहिँ के हुन्छ 4.176 हुन्छ किन त्यस्तो होला सर भने ल हेर त अब यदि तिमीहरूको तीनटैले नापौ न ल है ल तीनटैले एकपल्ट तीन पल्ट नापौ ल मानौ है ल मैले मिटर स्केलले नाप्यो भने तीनै पल्ट हेरौं है तिमीहरूको मानौ मिटर स्केलले एकपल्ट 4.2 देखायो अर्को पल्ट या त 4.2 नै देखाउँछ यो 4.2 आयो भने यो रिडिङ लिने कुरै हुँदैन हेर योसँग सरोकारै छैन दुईटा डिफरेन्ट रिडिङहरु बीचको डिफरेन्सको कुरा गर्ने हो कुरा बुझेछौ कि छैनौ एकपल्ट तिमीहरूको या त तिमीहरूको यसले 4.3 देखाउँछ या यसले देखाउँदैन हैन अथवा एकपल्ट के देखाउँछ 4.1 देखाउँछ चार वटा रिडिङ लगौ यिनीहरूको डिफरेन्स कति हुन्छ रे ल हेर त डिफरेन्स भनेको दुईटा डिफरेन्ट रिडिङको डिफरेन्स गराउ त बाबु ल हेर यो डिफरेन्स भने कुन छ एउटा 4.2 छ एउटा 4.3 4.2 र 4.3 डिफरेन्स भए हो कति भयो 0.1 भयो अर्को 4.3 र 4.1 को 0.2 भयो अनि 4.1 र 4.2 को त्यो पनि 0.1 भयो ठीक अब अर्को रिडिङ लगा 4.18 एउटा आयो 4.17 अर्को आयो 4.17 अर्को आयो यो 4.1 भन्दा फरक आउन नि फेरि तिमीहरुले 4.1 बाट पनि आउला भनेर भने होला पछि ल्याबमा गएर हेर्न सक्छौ त्यस्तो आउँदैन 4.16 अर्को आयो ल अब डिफरेन्स हेर त बाबु सेन्टिमिटर नै हो है सबै डिफरेन्स हेर त सर 4.17 दुईटा छ दुईटा 4.19 केही छैन चारवटा रिडिङमा ठीक छ जे भए पनि भएन अब हामी चारवटा रिडिङ लगम न त जुन लगे पनि हुन्छ लग्न सक्छौ भने लग अरु पनि केही छैन 16 पनि हुन सक्छ 15 पनि हुन सक्छ व्हाटएभर है ठीक छ अब डिफरेन्स लग त 0.0
4.18 र 4.17 0.01 सेन्टिमिटर एउटा, 4.18 र 4.16 0.02 एउटा, अनि 4.17 र 4.16 कति छ? यो पनि 0.01 हो हैन डिफरेन्स। ठीक छ? हजुर सर। ठीक छ कि छैन? ल अब अर्कोमा जाऊ त, यो माइक्रोमिटर वालामा। ल माइक्रोमिटरमा फेरि 4.17 सम्म चाहिँ मिल्यो, त्यसपछिका नम्बर मात्रै चेन्ज हुने हो। 4.176 एउटा, 4.175 एउटा, 4.174 एउटा, ल 4.173 एउटा, ल अब डिफरेन्स हेर त बाबु। डिफरेन्स इज इक्वल टु कति भयो हेर त। एउटाको कति हुन्छ? 0.001, अर्कोको 0.002, अर्कोको 0.003। यही हुन्छ नि हैन भन त? यसकै रेन्जमा त आउने हो। हजुर सर। हो, डिफरेन्स कम कसमा छ भन्न त? डिफरेन्स कम कुनमा छ? माइक्रोमिटरमा छ नि हैन? यो चाहिँ के भयो त भन्दा स्मलेस्ट डिफरेन्स भयो हैन? यो चाहिँ कति भयो? लार्जेस्ट भयो। अनि कुन भ्यालुहरु बढी म्याचिङ छन् त भन त? कुन भ्यालुहरु बढी म्याच भछन्? माइक्रोमिटरका छन् नि। अनि यो के छ? यिनीहरु सब भन्दा के भयो त? मस्ट म्याचिङ भन्ने भयो हैन? अथवा रिप्रोड्युसिङ अथवा मस्ट रिप्रोड्युसिङ भनेर भनौं है। यी तीनटा मध्येको मस्ट रिप्रोड्युसिङ कसको रहेछ? माइक्रोमिटरको रहेछ। अनि यी सबै रहेछ हेर त। डिफरेन्स स्मलेस्ट डिफरेन्स भएको है, स्मलेस्ट डिफरेन्स भएको हैन, मस्ट म्याचिङ भएको, मस्ट रिप्रोड्युसिङ भने चाहिँ नजिक नजिकको भ्यालु दिएको के हैन र? फ्रिक्वेन्टली म्याच भएको भ्यालु दियो। कसले दियो त? माइक्रोमिटरले दियो। त्यसो भए अब यो मस्ट म्याचिङ भ्यालु दिएपछि कुन चाहिँ प्रिसाइज भयो त? हो, यो भ्यालु के भयो त? तिमीहरुको प्रिसाइज मेजरमेन्ट भयो। कुरा बुझ्यो? जसको लिएस्ट काउन्ट असाध्यै कम छ, त्यो डिभाइसले के दिन्छ त? प्रिसाइज मेजरमेन्ट दिन्छ। कुरा बुझ्यो? अब तिमीहरुले एउटा कुरा के बुझ भने डिजिटल वाच र तिमीहरुको सुईवाला घडीमा कुनले चाहिँ प्रिसाइज मेजरमेन्ट दिन सक्छ भन्दा चाहिँ अभियसली डिजिटल हुन्छ। किनभने त्यसमा माइक्रो सेकेन्ड सम्म पनि हुन्छ होइन र? होइन? त्यसको लिएस्ट काउन्ट के हुन्छ? त्यो सुईवाला घडी भन्दा कम हुन्छ। तर सुईवाला घडीले चाहिँ एक्युरेट मेजरमेन्ट दिन्छ। कुरा बुझ्यो? कसैलाई कन्फ्युजन छ यसमा? यस सर। छैन हैन? छ? ल भन त। फेरि भनिदिनु न। ल यहाँ हेर न, तिमीहरुले यो तीनटा अब्जर्भेसन हेर त बाबु। यो चाहिँ मिटर स्केलले मेजर गरेको अब्जर्भेसन हो हैन? अनि अर्को चाहिँ तिमीहरुको यो कसले मेजर गरेको भन्दा यो उले भर्नियर क्यालिपर्सले मेजर गरेको अब्जर्भेसन हो हैन? भने यो तीनटा मध्ये सबैभन्दा नजिक नजिकको भ्यालु कसले दियो त? माइक्रोमिटरले दियो हैन?
फ्रिक्वेन्टली उस्तै भ्यालु कसले दियो त? माइक्रोमिटरले दियो के। डिफरेन्स कम भएको भ्यालु कसले दियो? माइक्रोमिटरले दियो हैन। त्यो भएर यो माइक्रोमिटरको यो तीनटा मेजरमेन्टहरु मध्ये त्यो लास्टको यो अलि धेरै उ भएको मेजरमेन्ट चाहिँ के हो त भन्दा प्रिसाइज मेजरमेन्ट हो। किन भन्दा यसले मेजर गरेको धेरै पल्ट सेम भ्यालु आउन सक्ने सम्भावना के छ? बढी छ। कुरा बुझ्यो? बुझेन? यस सर। अरूलाई यो कुन चाहिँ बहिनीले सोधिराखेका थिइन्? बुझ्यो हैन बाबु? छैन? कता हराइहालिन् कि क्या हो तिमी त? हेलो। ओके ठीक छ। अब यसपछि नयाँ टपिक छ सिग्निफिकेन्ट फिगर। देखिरहेछ? हेर त, देखिरहेछौ? हेलो। यस सर। देखिरहेछौ? हजुर सर। यो दिनेश हो कि के भाइ छन् नि, तिनले सुनेछौ कि छैनौ? यस सर। विकास चौधरी, यस सर। पुष्पा रेग्मी, सुनेछौ नानी? यस सर। अनि यो स्वस्तिका लम्साल, राज वर्मा, हेलो। खै राज वर्मा सुनिरहेछौ? यस आवाज सर। किन आयो? ए ठीक छ। यस सर। सपना चौधरी, यस सर। सुनिरहेछौ? ल सिग्निफिकेन्ट फिगर्स भन्ने छ नयाँ टपिक है। तिमीहरूले मेजर गरिसकेपछि न्युमेरिकल भ्यालु लेख्छौ। त्यो न्युमेरिकल भ्यालु लेख्दाखेरि कसलाई मिनिङ दिने, कसको मिनिङ हुँदैन भन्ने कुराको नलेज चाहिँ तिमीहरूलाई सिग्निफिकेन्ट फिगरले दिन्छ। यो मैले तिमीहरूलाई हाइलाइट गरिदिन्छु। यो हाइलाइटेड पार्ट चाहिँ पढ त एकचोटि। पढ त एकपल्ट। अंग्रेजी भएको कारणले यदि बुझिएन छ भने चाहिँ फेरि उ गरौँला। के हो के सिग्निफिकेन्ट फिगर भनेको के रहेछ भनेर भन्या छ। ल यहाँ हेर त, significant figure of a number written in positional notation हैन। यदि तिमीहरुको पोजिशनल नोटेसन भने न्युमेरिकल भ्यालुमा लेखेको के, जस्तो 527 लेखेको छ हैन, 225 लेखेको छ हैन। तिनीहरु भने चाहिँ डिजिटहरु हुन्।
are digits that carry meaningful contribution to measurement resolution. अथवा त्यो नोटेसनमा, त्यो लेखिएको नोटेसनमा जसको मिनिङ छ, जसलाई नराख्यो भने त्यो उनै चेन्ज भइहाल्छ, त्यसलाई चाहिँ हामी के भन्छौं, त्यो नम्बर नै चेन्ज भइहाल्छ अथवा त्यो नोटेसन नै चेन्ज भइहाल्छ, त्यसलाई हामी के भन्छौं, सिग्निफिकेन्ट फिगर भनेर भन्छौं। कुरा बुझ्यो? जस्तो तिमीहरुको 527 मा 7 राखेन भने त्यसको के हुन्छ, मिनिङै जान्छ, त्यो 527 को उनै हुँदैन। त्यसैले त्यो 527 मा 7 चाहिँ तिमीहरुको सिग्निफिकेन्ट हो है। यसमा को चाहिँ लेस सिग्निफिकेन्ट, सिग्निफिकेन्टको अर्थ हुन्छ त्यो नराख्यो भने त्यसको त्यो नम्बर हरायो भने चाहिँ त्यसलाई हामी के भन्छौं, सिग्निफिकेन्ट भन्छौं। त्यो नम्बरलाई चाहिँ सिग्निफिकेन्ट भनिन्छ है। कुरा बुझेन है? जस्तो यहाँ इक्जाम्पलमा हेर त, दिस इन्क्लुड्स अल डिजिट एक्सेप्ट अल लिडिङ जिरोज। अगाडि आएको जिरोहरु भने चाहिँ अगाडि आएको जिरोको भ्यालु छैन नम्बरमा। जस्तो तिमीहरुको 013 छ नि, देखिरहेछ। हेलो, सबै हराइहाल्यो क्या? हजुर सर, हजुर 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 सर। अनि 013 मा 0 हटायो भने पनि त 13 त आइ उनै उइन रहन्छ नि हैन। हैज टु सिग्निफिकेन्ट फिगर्स, 1 र 3 चाहिँ सिग्निफिकेन्ट भयो, 0 चाहिँ नन सिग्निफिकेन्ट भयो। अनि ट्रेलिङ जिरोज, ट्रेलिङ जिरोज भने चाहिँ तिमीहरुको पछाडीको जिरोहरु के दशमलव भन्दा पछाडीको जिरो हुन्छ नि, त्यो चाहिँ के भन्छ भन्दा सिग्निफिकेन्ट भन्छ त्यसलाई, ट्रेलिङ जिरो है। अनि त्यसपछि अर्को हेर त, स्पुरुसियस डिजिट्स भन्दैछ। फर स्पुरुसियस डिजिट भने चाहिँ जस्तो तिमीहरुको मिटर स्केलले 0.1 मात्रै मेजर गर्न सक्यो नि, सेन्टिमिटर हैन। 4.1 सेन्टिमिटर तिमीले लेख्न सक्ने भयो, तर त्यसमा 4.12 सेन्टिमिटर लेख्यौ, मिटर स्केलले यति नाप्यो भनेर लेख्यौ भने त्यो 2 छ नि पछाडीको 12 वाला, 12 मध्येको 2 छ नि, त्यो चाहिँ नन सिग्निफिकेन्ट भएर। किनभने त्यो पछाडी त्यो 0.1 भन्दा पछाडी मिटर स्केलले के गर्न सक्दैन, नाप्नै सक्दैन। हो, त्यसलाई के भन्छ, स्पुरियस है। फर एक्जाम्पल, बाई क्यालकुलेसन क्यारिड आउट टु अ ग्रेटर प्रिसिजन that of original data or measurement reported to a greater precision than the equipment supports. मिटर स्केलले नाप्न सक्ने, सपोर्ट गर्न सक्ने डिजिट भन्दा बढी भयो, त्यसैले त्यो चाहिँ स्पुरियस डिजिट भयो। तिमीले 4.1 भन्दा बढी राख्दैनौ, अब 4.2 राख्छौ, 4.3 राख्छौ। ठीक छ? कुरा बुझेछौ? हजुर सर। त आज यति नै है, यो 1 मिनेट भन्दा कम भइसक्यो है। भोलि यो भन्दा पछाडीको टर्म पढौला है बाबु। हुन्छ सर। ल म यो भिडियो तिमीहरुलाई फेरि युट्युबमा अवेलेबल गराइदिन्छु ल। थ्यांक यू एभ्रीवन। थ्यांक यू सर।